सुप्रसिद्ध कञ्चनजङ्घा वान अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ ओम सम्रानी क दर्शक वृन्द नमस्कार केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म छु अपेक्षा केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने कर आजको समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट साउन एक गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाइने प्रधानमन्त्रीको उद्घोष प्रचण्ड पुनरावलकनमा सर्वोच्च जानु मजाक भएको टिप्पणी हिमाल नागेर तिब्बतसम्म पुग्यो नेपालको तुवालो मौसमको खराबीले संयौँ उडान प्रभावित नेकपा खारेजी मुद्दा पुनरावलोकनको माग गर्दै प्रचण्डद्वारा सर्वोच्च अदालतमा मुद्दा दर्ता केही उक्त फैसला सच्याउने विश्वास मेलम्सीको पानी उपत्यका सबै धारामा पुर्याउन सात महिना लाग्ने दुई सय बिस किलोमिटर क्षेत्रको पाइप परीक्षणकै क्रममा म्यानमार नरसंहारमा हालसम्म पाँच सय प्रदर्शनकारी र सर्वसाधारणको मृत्यु अमेरिकाले तोड्यो व्यापार सम्झौता मा पनि मात्र एक, एक, एक प्रतिशत इन्ट्रेस्ट रेटमा थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ सँगै इन्टरनेसनल स्कुल अफ टुरिजम एन्ड होटेल म्यानमारमा गत फेब्रुअरी एकदेखि लागू भएको सैन्य शासन विरूद्ध भएको प्रदर्शनमा हालसम्म पाँच भन्दा बढी प्रदर्शनकारी तथा सर्वसाधारणको सा मृत्यु भएको छ सेनाले लोकतान्त्रिक नेत्री आङसाङ सुकी राष्ट्रपति विन मिन्ट सहित देशका शीर्ष नेताहरूलाई हिरासतमा राखेको छ सेनाले सत्ता आफ्नो कब्जामा लिएसँगै विभिन्न देशहरूले म्यानमारसँगको सम्बन्ध तोड्ने क्रम जारी रहेको छ हालै मात्र अमेरिकाले म्यानमारसँगको व्यापार सम्झौता समेत रद्द गरेको छ हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट म्यानमारमा सैन्य शासन विरुद्ध करिब दुई महिनादेखि प्रदर्शन जारी छ चा। समाचार संस्था रोयटर्सका अनुसार गत फेब्रुअरी एकदेखि लागू भएको सैन्य शासन विरुद्ध भएको प्रदर्शनमा हालसम्म पाँच सय भन्दा बढीको मृत्यु भइसकेको छ सेना तथा प्रहरीको गोली लागेर उनीहरूको मृत्यु भएको हो रोयटर्सका अनुसार यति बेला प्रदर्शनकारीले आन्दोलन तथा विरोधको नयाँ शैली अपनाउन थालेका छन् मंगलबारदेखि प्रदर्शनकारीले सैन्यको विरुद्ध सडकमा फोहोर फ्याँक्न थालेको जनाइएको छ Assistant Association for Political Prisoners. एपीपी नामक संगठनका अनुसार सोमबार म्यानमारमा सेनाबाट चौध जना नागरिक मारिएका छन् सन। गत शनिबार म्यानमारमा एकै दिन सेनाले एक सय से चौध प्रदर्शनकारीलाई गोली हानी मारेको थियो उक्त घटनालाई नरसंहारको संज्ञा दिइएको छ संयुक्त राष्ट्र संघले म्यानमारका सेनालाई जनतामाथिको दमन रोक्न आग्रह गरेको छ सेनाले लोकतान्त्रिक नेत्री आङसाङ सुकी राष्ट्रपति विन मिन्ट सहित देशका शीर्ष नेताहरूलाई ले हिरासतमा लिएर सत्ता हत्याएका थिए धाधली गरेर सुकीले पार्टीले चुनाव जितेको भन्दै सेनाले सत्ता हातमा लिएको हो एक वर्षपछि आम निर्वाचन गराएर मात्र सत्ता हस्तान्तरण गर्ने सीमा क्षेत्रमा विमान तथा हेलिकप्टरबाट सेनाले सर्वसाधारणमाथि हवाई कार्यवाही गरेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ दक्षिण पूर्वी राज्य करेन राज्यमा धार्मिक सशस्त्र समूहद्वारा नियन्त्रित क्षेत्रमा हवाई कार्यवाही भएको बताइएको छ जिल्लामा हवाई आक्रमण तथा बम प्रहार हुँदा तीन हजार मानिस ज्यान जोगाउन थाइल्याण्ड भागेको बताइएको छ ज्यान जोगाउन भागेका म्यानमारीहरूको बारेमा थाइल्याण्ड सरकारले भने कुनै प्रतिक्रिया जनाइसकेको छैन विभिन्न देशहरूले म्यानमारसँगको सम्बन्ध समेत तोड्ने क्रम जारी राखेका छन् सही क्रममा अमेरिकाले म्यानमारसँगको व्यापार सम्झौता समेत स्थगित गरेको छ उपत्यकामा वितरण थालिएको मेलम्चीको पानी नयाँ प्रणाली अनुसार सबै धारामा पुर्याउन करिब सात महिना लाग्ने भएको छ हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको पुरानै प्रणालीबाट पानी वितरण भइरहेको छ लामो प्रतीक्षापछि आइतबारबाट मेलम्चीको पानी उपत्यकामा वितरण थालिएसँगै स्थानीय उत्साहित भएका छन् हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट काठमाडौँ उपत्यकामा वितरण थालिएको मेलम्चीको पानी नयाँ प्रणाली अनुसार सबै धारामा पुर्याउन करिब सात महिना लाग्ने भएको छ लामो प्रतीक्षापछि आइतबारबाट मेलम्चीको पानी उपत्यकामा वितरण थालिएपछि स्थानीय उत्साहित भएका छन् पानी वितरण भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पुरानै प्रणालीबाट भइरहेको छ केही स्थानमा परीक्षणका रूपमा नयाँ प्रणालीबाट मात्रै वितरण भइरहेको छ अनामनगर क्षेत्रमा पहिलो दिन नयाँ प्रणालीबाट पाँच सय बाइस घरमा चौबिसै घन्टा पानी दिएको मेलम्ची उपआयोजना आयोजना दुई आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक कमलराज श्रेष्ठले बताए सोमबार महल महलदेखि उत्तर र पुरातत्व विभागको दक्षिणतर्फको धोबीखोलासम्म दुई सय घरमा चौबिसै घन्टा आउने गरी पानी छोडिएको थियो पानी आएपछि उत्साहित स्थानीयवासीहरू पाइप लिकेज देखिएको ठाउँमा त्यसको मर्मत सम्भारमा जुटेका उनको भनाइ छ अहिले दुई सय बिस किलोमिटर क्षेत्रको पाइपमा परीक्षणको काम भइरहेको छ मेलम्चीको सत्र करोड लिटर पानी थपिए पनि उपत्यकावासीको माग सम्बोधन भने हुँदैन यसअघि सातामा एकपटक मात्रै पानी वितरण हुँदै आएकोमा मेलम्ची आएपछि उपत्यकावासीले दैनिक एकपटक धारामा पानी पाउने भएका छन् उपत्यकावासीले दैनिक प्रति व्यक्ति पचहत्तर लिटर मेलम्जीको पानी उपयोग गर्न सक्ने केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईको भनाइ छ अहिले उपत्यकाका प्रत्येक घरमा औसतमा दसजना मानिस बस्ने र उनीहरूले दैनिक पचहत्तर लिटरसम्म पानी प्रयोग गर्ने आकलनका साथ पानी वितरण भएको हो यसअघि सरकारले एक घरमा औसतमा चारजना बस्ने आकलनका साथ पानी बाँड्ने योजना बनाएको थियो अहिले सुन्दरी जल प्रशोधन केन्द्रबाट चारवटा ठुला पोखरीमा पानी सञ्चित गरी उपत्यकाका नयाँ र पुराना गरी अस्सी हजार धारामा पानी वितरण गरिएको छ हाल काठमाडौँ उपत्यकामा आठ करोड लिटर पानी वितरण हुँदै आएको छ मेलम्चीको सत्र करोड लिटर पानी थपिएपछि उपत्यकावासीलाई दैनिक पच्चिस करोड लिटर पानी बाँध्न सकिने केयुकेएलले जनाएको छ नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्ता सहित सर्वोच्च पुगेर निवेदन दर्ता गराएका हुन् पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस भन्ने चाहना नभएकाले पनि फैसला सच्याउने विश्वास गरिएको प्रचण्डको भनाइरहेको छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्धमा नेकपा माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दर्ता गराएको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले पार्टीका नेताहरू र वरिष्ठ अधिवक्तासहित सर्वोच्च अदालत पुगेर निवेदन दर्ता गराएका हुन् निवेदन दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले पार्टीको नाम सम्बन्धी विवादमा परेको मुद्दामा भएको फैसला अस्वाभाविक अप्राकृतिक र रा, राजनीतिक प्रकृतिको रहेको जिकिर गरेका छन् त्यसैले आफ्नो दलले फैसला पुनरावलोकनका लागि निवेदन दर्ता गराएको उनले बताए आज म पहिलो पटक अदालतको फैसला त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन प्राकृतिक भएन राजनीतिक प्रकृतिको भयो त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले ने यो निवेदन दर्ता गराएको छु आज अध्यक्ष प्रचण्डले देशमा राजनीतिक स्थायित्वका निम्ति शान्ति र समृद्धिको नयाँ अभियानका लागि एकताबद्ध भएका दललाई विभाजित गर्ने गरी अदालतबाट भएको राजनीतिक निर्णय सचिने विश्वास समेत व्यक्त गरेका छन् पार्टीको नाम सम्बन्धी मुद्दामा रिट निवेदकको समेत एकता टुटोस् भन्ने चाहना भएकाले पनि फैसला सच्याउने विश्वास गरिएको उनको तर्क छ अध्यक्ष प्रचण्डले अबको केही दिनभित्रै उक्त फैसला सच्याउने विश्वास समेत व्यक्त गरेका छन् यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ नाम सम्बन्धी मुद्दा थियो रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन ना। नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो रिट निवेदकको निवेदनभन्दा बाहिर गरे गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै यसमा ढिलो गर्न हुने पनि छैन छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु निवेदन दर्ताका लागि अध्यक्ष प्रचण्डसँगै नेताहरू नारायण काजी श्रेष्ठ देव गुरुङ वर्षमान पुन मातृका यादव दिनानाथ शर्मा जनार्दन शर्मा कृष्णबहादुर मोहरा लगायतका नेताहरू सर्वोच्च अदालत पुगेका थिए फागुन तेइस गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले नेकपा नाम ऋषि कटेलाई दिँदै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने गरी फैसला सुनाएको थियो सर्वोच्चले दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक ठहर गर्दै एकीकरण गर्ने भए पन्ध्र दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न समेत भनेको थियो यसैगरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मर्नका लागि तयार रहन कार्यकर्ताहरूसँग का अपिल गरेका छन् बिसौँ जेल ब्रेक दिवसको अवसरमा मङ्गलबार अखिल नेपाल महिला सङ्घक्रान्तिकारीले आयोजना गरेको सम्मान तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जनयुद्ध र जनआन्दोलनको जगमा प्राप्त उपलब्धिलाई उल्ट्याउन प्रतिक्रियावादी शक्तिहरू सक्रिय शक्ति रहेको आरोप लगाए मरेरै लाग्ने हो भने यो लडाइँ पनि जित्छौँ भन्ने लाग्छ म मर्नका लागि तयार छु तपाईँहरू पनि तयार रहनुहोस् भन्ने अपिल गर्दछु उनले भने प्रधानमन्त्री केपी ओली प्रतिक्रियावादी शक्तिबाटै प्रयोग भइरहेको पनि उनले आरोप लगाए पहिलो पटक नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बत पुगेको छ आइक्युएरको तथ्याङ्कले पाँच दिन यता सहित एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै गएको देखाएको हो त्यस्तै पाँच दिनदेखि लागेको तुवालोका कारण सय उडान प्रभावित भएको नेपाल वायु सेवा निगमले जनाएको छ जल तथा मौसम विभागले आगामी तिन दिनसम्म नै वायुमण्डल स्थिर अवस्थामा रहिरहने बताएको छ हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री वायु प्रदूषण विश्लेषण गर्ने संस्था आइकेयुअर्को नक्सामा सोमबार पृथ्वीको धेरै भाग रातो देखिएको छ रातो भागभित्र काठमाडौँ समेत रहेको छ नक्सामा रातो रङले अस्वस्थकर वायुको सङ्केत गर्दछ केही दिन यता सहित एसियाली देशहरूमा प्रदूषण विकराल रहेको वातावरण विभागका सूचना अधिकारी तथा वातावरणविद शङ्कर प्रसाद पौडेलले बताए उनका अनुसार पहिलोपटक नेपालको प्रदूषण हिमाली भाग नागेर तिब्बत समय पुगेको छ आइक्युआरको तथ्याङ्कले पाँच दिन यता नेपालसहित एसियाली मुलुकमा तुवालोको अवस्था विकराल बन्दै गएको देखिएको हो नेपालमा भने पूर्वी भागमा तराई पहाड र हिमालसम्मै तुवालोले सीमा नागेको छ म्यानमारदेखि अफगानिस्तानसम्म फैलिएको हिन्दुकुश हिमाली क्षेत्रमा प्रदूषण बढी देखिएको वातावरणविद पौडेलको भनाइ छ यो अवस्था अझै केही दिन बदलिने नदेखिएको उनले बताए त्यस्तै पाँच दिनदेखि लागेको तुवालोका कारण सयौँ उडान प्रभावित भएको नेपाल वायुसेना निगमले जनाएको छ खराब मौसमको सबैभन्दा बढी मार हवाई क्षेत्रले बेहोर्नु परेको छ मौसम खराबीले बिजिबी लिटी कम हुँदा मुलुकको एकमात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट हुने आन्तरिक तर्फका अधिकांश उडान प्रभावित भएका हुन् आज कतिपय गन्तव्यको उडान सञ्चालनमा कठिनाई भएको विमानस्थलले जनाएको छ विशेष गरी हेलिकप्टर कम्पनीको व्यापार बढी प्रभावित भएको देखिएको छ तिन दिनका लागि बुकिङ भएका विभिन्न कम्पनीका दैनिक सत्तरीजना यात्रु उडाउने उडान तालिका रहे पनि चार दिनसम्म उडान भर्न सकेको छैन यो अवधिमा करिब चालिस उडान रद्द भएका छन् यस्तै बाह्रभन्दा बढी उडान रद्द भएको वायुसेवा सञ्चालक सङ्घ नेपालले ने जनाएको छ जल तथा मौसम विभागका अनुसार आगामी तिन दिनसम्म नै वायुमण्डल स्थिर अवस्थामा रहने भएकाले तुवालोको यस विषम मौसमी अवस्थामा तत्काल सुधार हुने देखिएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताएका छन् मंगलबार रिपोर्टर्स क्लब नेपालको तेइसौं वार्षिकोत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी साउन एक गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने बताएका हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिष्ट पार्टी नेकपा एकताको खारेजीको सम्बन्धमा पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको सन्दर्भ उल्लेख गर्दै उनले पुनरावलोकन मा जानलाई मजाक गरिएको टिप्पणी गरेका छन् हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता बढाइने बताएका छन् मङ्गलबार रिपोर्ट्स क्लब नेपालको तेइसौँ वार्षिक उत्सव कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आगामी साउन एक गतेदेखि वृद्ध वृद्ध एकल महिला अपाङ्गता भएका व्यक्तिहरूका लागि सामाजिक सुरक्षा भत्ता बढाइने बताएका हुन् प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षमा विद्यालयहरूको पूर्वाधार विकासका लागि पाँच अर्ब बढी रकम वितरण गरिने समेत जानकारी दिए सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले सुरक्षा योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यो त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ अब पनि साउने गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै लागुने गरी साउने गतेबाट लाग्ने गरी बढ्छ कसैलाई आपत्ति लाग्ला

गर्नुपर्ने अरू त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग त्यस सन्दर्भमा गच्छेले भ्याएसम्म सरकार त्यो गर्न तयार छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको खारिजीको सम्बन्धमा पुनरावलोकनका लागि सर्वोच्च अदालत गएको सन्दर्भ उल्लेख गर्दै उनले पुनरावलोकनमा जानुलाई मजाक गरिएको टिप्पणी गरे प्रधानमन्त्री ओलीले केही मान्छेहरूको महत्त्वकाङ्क्षाका कारण राजनीतिक अस्थिरता निम्तन खोजेको पनि बताए केही व्यक्तिहरूले आफ्नो निहित स्वार्थका कारण देशको राजनीतिलाई धमिल्याउन खोजेको पनि उनको तर्क छ हवस् त दर्शक वृन्द आजको लागि केन्द्रबिन्दु समाचार यति नै भोलि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ तबसम्मको लागि दिनुहोस् केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला नमस्कार कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्